नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्छौँ सर्वोच्च अदालतमा विचाराधीन रहेको या भनौँ बहसकै क्रममा रहेको छ कि संसद विघटन गर्नु ठिक थियो कि थिएन भन्ने मुद्दा। तर त्यो मुद्दाको पक्षमा र त्यो मुद्दाको विपक्षमा दुई खालका नाम चलेका अधिवक्ताहरूले आफ्नो मत त्यहाँनिर जाहेर गरिराख्नु भएको छ र हाम्रो संविधानले संसदको विघटन गर्ने अनुमति प्रधानमन्त्रीलाई दिन्छ कि दिँदैन, यो आजको बहसको विषय बनेको छ। यो केवल एउटा कोरा बहसको विषय होइन, यसले एउटा त्यस्तो खालको मानक पनि तयार गरिदिनेछ कि यही मुद्दाको फैसलाको आधारमा भोलिका दिनहरूमा संसद विघटन गर्न संविधानले अनुमति दिए पनि प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा पाइने कि नपाइने भन्ने कुराको कोसे ढुङ्गा पनि यही फैसलाले निर्धारण गरिदिन्छ। त्यसै कारणले पनि यो निकै महत्त्वपूर्ण विषय बनेको छ र यसमा पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले पनि वक्तव्य जारी गरेको अवस्था आजको रहेको छ र यो मुद्दा अलिकति पेचिलो, अलिकति संवैधानिक, त्यहाँबाट अलिकति राजनीतिक पनि बन्दै गइराखेको छ र आजको त्यही सवालमा हामी चर्चा गर्नेछौँ। तर यो चर्चा गर्दै गर्दा सर्वोच्च अदालतमा हिजो मात्र नै त्यहाँ सरकारले पेश गरेको फाइलमा संविधानको धाराहरू नै उल्लेख नगरिकन त्यो संसद विघटन सम्बन्धी कुराहरू प्रस्तुत गरेको र त्यो फाइल पनि गायब भएको यस्ता खालका खबरहरू हिजो दिनभर चर्चामा चलेर आज वास्तवमा भएको चाहिँ के हो त? त्यही सर्वोच्च अदालतमा बहस गरिराख्नुभएका एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आज हामीले निम्ताएका छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो अनौठो कुराहरू सुनिराखेका थियौँ। अलि अगाडि चाहिँ तपाईँको प्रधान न्यायाधीशसँग सवाल जवाफ भएको विषय निकै चर्चाको विषय बनेको थियो। हिजोको दिनको कुरा गर्दाखेरि चाहिँ संसद विघटन गर्ने सम्बन्धी चाहिँ फाइल सरकारले अदालतमा दिएको, तर त्यो फाइलमा कुन धारा टेकेर संसद विघटन गरेको भन्ने धारा नै उल्लेख नभएको कुराहरू आए। वास्तविकता के हो अलिकति सुनौँ। अहिले यसमा एउटा के देखियो भने अहिले यो प्रतिनिधि सभा विघटनको जुन परिघटनाले अहिले अब हाम्रो सरकार कति जालसाजीपूर्ण तरिकाले काम गर्दो रहेछ, राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कस्तो खालको असंवैधानिक खालको मिलोमतो देखिन्छ, जुन संविधानले जसको परिकल्पना गरेको छैन, त्यो सबै कुराहरू चाहिँ अब एकपछि अर्को उजागर हुँदै गएको छ र सरकार कसरी एउटा कृत्य पनि गर्दो रहेछ भन्ने पनि देखियो। जस्तो यो घटनामा एउटा के देखियो भने अब प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटनको जुन सिफारिस गर्नुभयो त्यसमा उहाँले कुनै धारै उल्लेख नगरिकन सिफारिस गर्नुभयो। यो एउटा इज भेरी इन्ट्रेस्टिङ फ्याक्ट। कुनै धाराको उल्लेख छैन, खालि नेपालको संविधान बमोजिम विघटनको सिफारिस गरिएको छ र त्यो मन्त्री परिषदको जुन सिफारिसको, किनभने अदालतले सकल फाइल मगाएको थियो, त्यो सकल फाइलको त्यो मैले हेरेँ, त्यो जुन प्रतिनिधि सभा विघटन गर्नको लागि मन्त्री परिषदको जुन बैठकले गरेको जुन सिफारिस छ त्यो हेर्दाखेरि कुनै धारा उल्लेख नगरिकन खालि चाहिँ 2/3 बहुमत चाहियो, 2/3 बहुमत चाहियो भन्दै यो कारणले 2/3 चाहियो, यो कारणले 2/3 चाहियो, यो कारणले 2/3 चाहियो भनेर 5-6 कारणहरू त्यहाँ देखाइएको छ। कुनै धारा उल्लेख भएको छैन र त्यो चाहिँ अदालतले सक्कल झिकाएपछि त्यो फाइल यहाँ आयो। त्यो फाइल आएपछि अब फोटोकपी त हामीले लियौँ, तर हामीले फेरि के थाहा पायौँ भने त्यो सरकारले फेरि त्यो फाइल चाहिँ फिर्ता लग्यो। 28 गतेभित्र यो फिर्ता गर्छु भनेर फिर्ता लग्यो, अदालतबाट फेरि लग्यो, अहिलेसम्म आएको छैन, त्यो फाइल फिर्ता आएको छैन। अनि हामीले एउटा गम्भीर आशंका के छ भने किनभने राष्ट्रपति कार्यालयको जुन विज्ञप्ति छ त्यो दिनको त्यसमा चाहिँ संविधानको धारा कोट गरेर त्यो धारा आकर्षित हुँदैन, त्यो आफ्नो ठाउँमा छ, तर केही न केही एउटा धारा त्यहाँ उल्लेख गरिएको छ। 76-85 धाराहरू त्यहाँ उल्लेख गरिएको देखिन्छ, तर प्रधानमन्त्रीको जुन सिफारिस छ त्यसमा धारा नै उल्लेख छैन। अब एउटा के हो भने उहाँले फेरि चाहिँ धारा सच्याएर, किनभने आफ्नै सिफारिस हो, आफैले पत्र बनाउने हो, त्यसकारण प्रधानमन्त्रीले फेरि अर्को एउटा पत्र जुन चाहिँ के छ भने पुस गते मात्रै त्यसलाई प्रमाणीकरण गरिएको छ, त्यसमा चालानी नम्बरै छैन, त्यसमा फेरि धारा उल्लेख छ भनेपछि यो सबै कुराहरू एकपछि अर्को कसरी कृत्य जालसाजी यो सरकारले गर्दैछ र राष्ट्रपति महोदयबाट पनि प्रधानमन्त्रीले धारै उल्लेख नगरिकन गरेको जुन प्रतिनिधि सभा विघटनको सिफारिस छ, प्रधानमन्त्रीको पत्रमा प्रधानमन्त्रीको सिफारिसमा चाहिँ धारा उल्लेख नहुने, तर राष्ट्रपतिको नोटिफिकेसनमा विज्ञप्तिमा चाहिँ धारा उल्लेख हुने भनेपछि त
प्रधानमन्त्री र राष्ट्रपति बीचको यो दुईटा इन्स्टिट्युसन हो हाम्रो संविधानले परिपालन यो व्यक्ति होइन यो इन्स्टिट्युसन हो। प्रधानमन्त्री भनेको पनि एउटा इन्स्टिट्युसन हो, राष्ट्रपति भनेको पनि एउटा एकदमै आदरणीय इन्स्टिट्युसन हो, त्यसलाई एकदमै सम्मानित एउटा इन्स्टिट्युसनको रूपमा संविधानले परिकल्पना गरेको छ। अब राष्ट्रपतिको कार्य के हो भने यदि प्रधानमन्त्रीको सिफारिस संविधान सम्मत छ भने त्यसलाई सदर गर्ने हो, यदि संविधान विपरीतको सिफारिसहरूलाई चाहिँ फिर्ता गराउने हो, फिर्ता पठाइदिनुपर्छ। किनभने भनेपछि तपाईँको भनेको आशय यो कि प्रधानमन्त्रीले यदि संविधानको धारा नै कोट नगरिकन संसद विघटनको सिफारिस गर्नुभएको थियो भनेदेखि त्यसलाई राष्ट्रपति कार्यालयले सदर होइन कि फिर्ता पनि गर्नुपर्थ्यो। र अर्को के गर्नुपर्थ्यो भने त्यसमा प्रधानमन्त्रीले चाहिँ धारा उल्लेख नगर्ने, अनि राष्ट्रपतिले त्यसमा चाहिँ धारा थप गर्न मिल्छ। एकातिर हामी त एकदमै सेरेमोनियल राष्ट्रपति, यस्तो संवैधानिक राष्ट्रपति, संविधानले त प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि मैले केही पनि कमा फुल स्टप केही पनि चेन्ज गर्न मिल्दैन। असली डकुमेन्ट हेर्नुभयो त्यो डकुमेन्ट चाहिँ वकालतको क्रममा त्यो चाहिँ किनभने सुरुमा जुन त्यो सकल फाइल आयो त्यो सकल फाइलको फोटो त कपी हामी लियौँ, तर उहाँले त्यो फिर्ता चाहिँ मन्त्री फेरि चिठी लेखेर चाहिँ त्यसलाई फिर्ता लानुभयो। त्यो वास्तवमा अदालतको एउटा क्षेत्राधिकारमा आइसकेको हो, फाइल फिर्ता लैजानै मिल्दैन थियो। त्यो नै एउटा गम्भीर रूपमा चाहिँ के छ भने त्यहाँ तपाईँहरूले चाहिँ त्यो सरकारले दिएको फाइलमा संविधानको धारा नै उल्लेख भएको छैन भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो? त्यो कुरा त भर्खर थाहा भयो जब त्यो हामीले नक्कल लियौँ र त्यसपछि त्यो भिडाएर हेर्दाखेरि त्यो कुरा थाहा भयो। त्यसमा त धारा नै उल्लेख रहन्छ नक्कल हामीले लिएपछि। तर अब अहिले ओरिजिनल फाइल त्यो सर्वोच्च अदालतमा छैन। एउटा भेरी इन्ट्रेस्टिङ त्यो फाइल चाहिँ के छ भने फिर्ता लगियो। त्यो फिर्ता लिने कुरा पनि त्यो मिल्दैन, किनभने अदालतमा पेश गरिसकेको फाइल फिर्ता गर्न मिल्दैन किनभने त्यो मुद्दाको सुनवाईको दौरानमा त्यो फाइल आएको छ, सकल फाइल नै झिकाइएको छ। सकल फाइल झिकाइएको मतलब के हो भने यो मुद्दाको फैसला अन्तिम किनारा नलागेसम्म त्यो फाइल चाहिँ सर्वोच्च अदालतमै रहन्छ। किनभने त्यो अर्को फाइल फेरि दर्ता गरियो अथवा पठाइयो भनेदेखि त्यसले कति मान्यता प्राप्त होइन? त्यो एउटा के हो भने त्यहाँ अब किनभने त्यहाँ अब अहिले उहाँले फेरि धारा हेरफेर गरेर, किनभने धारा उल्लेख छैन, राष्ट्रपतिकोमा धारा उल्लेख छ, त्यस कारण उहाँले त्यसलाई चाहिँ हेरफेर गरेर ल्याउने जस्तो देखियो, ल्याउन सक्नुहुन्छ। मान्यता कति हुन्छ? होइन मान्यता त हुँदैन, किनभने त्यो होइन, त्यसमा त सरकारकोले गरेको कृत्य त चाहिँ देखिन्छ नि त, जालसाजी देखिन्छ नि। पहिला सुरुमा जुन ओरिजिनल छ त्यसमा धारा छैन, त्यही त्यही चाहिँ के छ भने सिफारिस उहाँले अब झुकिएर हो कि के भएर अदालतमा पठाउनु भयो। पछि उहाँलाई हेक्का भयो कि होइन यसमा त प्रधानमन्त्रीकोमा यो त धारा नै उल्लेख नगरिकन पठाइएको रहेछ, त्यो सिफारिस त्यसरी गरिएको रहेछ। यो कैफियत गर्ने चाहिँ प्रधानमन्त्री हो कि महान्यायाधिवक्ताको कार्यालय हो कि अथवा मन्त्री परिषदको कार्यालय हो कि होइन? यो त यसमा त प्रधानमन्त्री स्वयंकै संलग्नतामा मन्त्री परिषद, अब त्यहाँको चाहिँ जुन सेक्रेटेरिएट छ त्यो त आखिर उहाँहरूले ठुलो एउटा के छ भने हतारमा अब संविधान कहाँ खोज्न जाने, संविधानमा कुन धाराले दिन्छ दिँदैन, त्यो त एउटा के हो भने किन संविधानले त्यो परिकल्पनै गरेको छैन। स्पष्ट रूपमा कुनै पनि धाराले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने त्यो अधिकारै प्रदान गर्नेको छैन। जुन धारा उहाँले पछि उल्लेख गर्नुभयो राष्ट्रपति कार्यालयबाट जुन धारा थपियो त्यो धारा पनि त्यो धाराले पनि प्रतिनिधि सभाको विघटनको परिकल्पना गरेको छैन। भनेपछि चाहिँ के हो भने अब उहाँले चाहिँ के छ भने ठाडै नेपालको संविधान जस्तो अर्को कुरा के छ भने तपाईँले भने यो कुरा कसरी पनि प्रमाणित हुन्छ भने मन्त्री परिषदको जुन विस्तार भयो नि, मन्त्री परिषदको विस्तार गर्दाखेरि पनि त्यो सिफारिसमा प्रधानमन्त्रीको जुन सिफारिस छ त्यसमा पनि धारा नै उल्लेख छैन। त्यसमा के गरिएको छ भने नेपालको संविधान बमोजिम मात्रै भनिएको छ। अब नेपालको संविधान बमोजिम भनेपछि त जे गरे पनि हुने भयो, किनभने धारै उल्लेख गर्न नपरिसकेपछि त त्यो त अनलिमिटेड पावर। भोलि चाहिँ के छ भने प्रधानमन्त्री अब यो राज्यको चाहिँ प्रधान न्यायाधीशको पनि कार्यभार सम्हाल्ने छ भनेर सिफारिस गरे पठाए पनि भइगयो। अबदेखि चाहिँ के छ भने संविधानबाट यो राष्ट्रिय सभा पनि भङ्ग गरिएको छ, नेपालको संविधान बमोजिम भनेर त्यस्तो सिफारिस पनि गर्नुहुनेछ। अब नेपालको संविधान बमोजिम सर्वोच्च अदालतै मैले त बहसकै क्रममा पनि भने श्रीमान यो त भोलि प्रतिनिधि सभा विघटन गरिए जस्तै भोलि अब नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा सर्वोच्च अदालत पनि विघटन गरिएको छ भन्ने सिफारिस भयो भने त्यसलाई पनि सदर गरिदिने, अनि त्यो सदर गऱ्यो भने अनि अदालतले के गर्ने भन्ने एउटा गम्भीर प्रश्न छ। यो प्रश्न अब योभन्दा गम्भीर प्रश्न चाहिँ अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो नि, यदि अदालतमा आएको फाइल फेरि फिर्ता जान्छ र आफू खुसी जान्छ आफू खुसी आउँछ भनेदेखि
ठिक छ, अदालतको फैसला त सबैले मान्नै पर्छ। अदालतले भन्छ कि सम्मानित अदालत भनेर आफैले भन्ने गर्दछ नि, अदालतको सम्मान चाहिँ रहन्छ कि गिर्छ? होइन, अब जस्तो यही घटनामा अब कसको मिलोमतोमा त्यो फाइल गयो, त्यो यो त गम्भीर छानबिनको विषय हो नि। जब ओरिजिनल फाइल एकचोटि सक्कल फाइल अदालतले मगाउने आदेश गर्यो, त्यो फाइल आयो, अनि त्यो फाइल कसरी फिर्ता गयो त? त्यसको त छानबिन हुनु पर्यो नि, त्यसमा को दोषी छ त्यसलाई त कारवाहीको दायरामा ल्याउनु पर्यो नि। यो त चाहिँ के छ भने एउटा सर्वोच्च अदालतको एडमिनिस्ट्रेसन सरकारसँग चाहिँ के छ भने त्यो अपवित्र साँठगाँठ गर्न मिल्छ, त्यो चाहिँ अनैतिक सम्बन्ध साँठगाँठ गर्न मिल्छ। यसले सङ्केत के गर्यो त? प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा? प्रधान न्यायाधीशै त अहिले म भन्दिनँ, किनभने अब यहाँ त त्यो प्रश्न, किनभने यो त अब एडमिनिस्ट्रेटिभ तहबाट भयो यो फाइल पठाउने काम, होइन? प्रधान न्यायाधीशको नलेजमा हुन पनि सक्छ, नहुन पनि सक्छ। उहाँहरूको बिचमा अलिकति बढ्दै निकटता देखियो। होइन, त्यो त एउटा गम्भीर चिन्ताको विषय छ, त्यो गम्भीर चिन्ता र चासोको विषय छ, किनभने प्रधानमन्त्री र प्रधान न्यायाधीश दुईटा अलग अलग इन्स्टिट्युसन हुन्, दुईटा सेपरेसन अफ पावर छ, शक्ति पृथकीकरणको सिद्धान्त छ। र अदालत भनेको चाहिँ के छ, प्रधान न्यायाधीश भनेको अदालतको लिडर हो, न्यायपालिकाको एउटा नेतृत्व गर्ने व्यक्ति हो। र सर्वोच्च अदालतको काम के हो भने सरकारले गरेका अनकन्स्टिट्युसनल कामहरूको पनि परीक्षण, त्यसको न्यायिक परीक्षण गर्ने, त्यसलाई जाँच्ने काम चाहिँ फेरि सर्वोच्च अदालतले गर्छ। त्यसकारण के छ भने यो दुईटा इन्स्टिट्युसनको बिचमा एक किसिमको दूरी त हुनै पर्छ नि। अहिले दूरी देखियो कि होइन? अब निकटता देखियो? होइन, यो अब बिचमा प्रधानमन्त्री र प्रधान न्यायाधीशको भेटघाटको कुराहरू पनि बाहिर आयो, होइन? अब त्यस कारण के छ भने त्यो कुरा चाहिँ अलिकति त्यसमा पब्लिकले एउटा धेरै ठुलो प्रश्न उठाउने ठाउँ छ। यो एउटा प्रसङ्ग रह्यो। अर्को प्रसङ्ग अदालतसँगै जोडिएको अर्को के रह्यो कि अदालतमा तपाईँहरू समेतले कि यो बृहत पूर्ण इजलासमा यसको फैसला हुनुपर्दछ अथवा सुनवाई हुनुपर्दछ भन्ने माग थियो, र त्यहाँ नेपाल कम्युनिस्ट पार्टीकै देव गुरुङ सहितको नेताहरूले चाहिँ निवेदन दिनुभएको थियो, होइन? र त्यसमा हिजै मात्र अदालतले यो बृहत पूर्ण इजलासमा लैजानु पर्दैन, संवैधानिक इजलासकै विषय हो र यसमा नै यसको बहस सुनवाई हुनेछ र फैसला पनि यसैले गर्नेछ भनेर तपाईँले माग चाहिँ बृहत पूर्ण इजलासको किन चाहिन्छ भन्नुभएको थियो? होइन, बृहत पूर्ण इजलासको यो जुन मुद्दाको जुन विषयवस्तु छ, त्यो मुद्दाको विषयवस्तु चाहिँ व्यापक किसिमको छ। यसमा संवैधानिक प्रश्न निहित छ, यसमा कानुनी प्रश्न निहित छ, यसमा नजिरको कुरा छ, यसमा तथ्यको कुरा पनि छ। यो चाहिँ के छ भने वाइड रेन्ज अफ इस्युजहरू यो मुद्दामा इन्भल्भ छ। जबकि त्यसकारण के छ भने जस्तो संविधानको धारा 133(2)(3 जस्तो हामीले जुन सर्वोच्च अदालतमा रिट दर्ता हुँदाखेरि त्यहाँ संविधानको धारा 133 को 2 र 3 को चाहिँ को आधारमा चाहिँ यो रिट दर्ता भएको थियो, र 133(2) को जुन क्षेत्राधिकार हो अदालतको एकदमै व्यापक छ। त्यसमा के भन्छ भने सार्वजनिक सरोकारको विषयवस्तुमा निहित भएका संवैधानिक कानुनी प्रश्नहरूको चाहिँ निरूपण गर्ने, असाधारण विवादको टुङ्गो लगाउने, असाधारण अधिकार चाहिँ के छ भने सर्वोच्च अदालतलाई हुनेछ। अन्य उपयुक्त आदेश पनि जारी गर्ने चाहिँ के छ भने त्यो संविधानको त्यो धाराले सर्वोच्च अदालतलाई त्यो अधिकार प्रदान गरेको छ। त्यसैगरी संविधानको धारा 128(2) ले पनि सर्वोच्च अदालतलाई संविधानको अन्तिम व्याख्याता मानेको छ, फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन। त्यसमा चाहिँ 128 को पनि त्यहाँ चाहिँ संवैधानिक इजलास भनिएको छैन, समग्रमा सर्वोच्च अदालत भनिएको छ। 133(2) ले र 3 ले जसले सर्वोच्च अदालतलाई व्यापक अधिकार प्रदान गरेको छ, असाधारण अधिकार प्रदान गरेको छ, त्यो पनि त्यसले सर्वोच्च अदालतलाई त्यो असाधारण अधिकार प्रदान गरेको छ। अब चाहिँ के छ भने वास्तवमा भन्ने हो भने सर्वोच्च अदालत आफैमा एउटा कन्स्टिट्युसनल कोर्ट हो। संवैधानिक इजलास भनेको त्यसको एउटा अङ्ग मात्रै हो। ओभरअल रेस्पोन्सिबिलिटी चाहिँ सर्वोच्च अदालतकै हो। र यसमा एउटा कुरा के छ भने संविधानको धारा 137 ले सर्वोच्च अदालतको संवैधानिक इजलासको चाहिँ एकदमै सीमित क्षेत्राधिकार छ। जबकि चाहिँ के छ भने तर संविधान सम्बन्धी प्रश्नहरू उठ्यो भनेदेखि अथवा संवैधानिक विवाद भयो भनेदेखि संवैधानिक इजलासले त्यसको सुनवाई गर्नेछ भन्ने कुरा त प्रश्न त्यो छ। तर त्यसमा यस्तो भने संवैधानिक विवादका सबै प्रश्न होइन,
जस्तो तपाईँको के हो भने पहिलो तर हिजै मात्र होइन म अलिकति यसलाई एक्सप्लेन गर्दै यसलाई चाहिँ दर्शकले बुझ्नु जस्तो 137 को परिकल्पना के हो भने संवैधानिक इजलास गर्यो र त्यसमा चाहिँ कानुन बाझिएको एउटा लिमिटेड जुरिडिक्सनलाई के दियो भने कानुन यदि संविधानसँग बाझिएको छ एउटा त्यो प्रश्न एउटा चाहिँ के छ भने प्रान्त र केन्द्रको विवाद प्रान्त र प्रान्त बीचको विवाद अर्थात् फेडरल इस्युजहरू त्यो अर्को चाहिँ के भन्यो भने 137(3) ले चाहिँ गम्भीर संवैधानिक विषय भन्यो तर अब यसमा के छ भने यसमा खालि संवैधानिक प्रश्न मात्रै छैन मैले किन यो चाहिँ संवैधानिक इजलासले को क्षेत्राधिकार आकर्षित किन हुँदैन भने यसमा सिर्फ संवैधानिक प्योरली टेक्निकली संवैधानिक प्रश्न मात्रै इन्भल्भ छैन यो मुद्दामा चाहिँ के छ भने व्यापक प्रश्नहरू इन्भल्भ छन् जस्तो भन्नुस् न अब फाइल लग्यो त्यो कुन धाराको उल्लेख गर्यो यो सरकार नै 76(1) को सरकार हो कि 76(2) को सरकार हो यो पनि त प्रश्न छ नि हैन त्यसपछि प्रधानमन्त्रीले म्यालाफाइड दुराशयुक्त तरिकाले प्रतिनिधि सभाको विघटन गरे त्यसपछि तपाईको कुन मितिमा चाहिँ के छ भने अविश्वासको प्रस्ताव कुन चाहिँ समय र मितिमा भयो अहिले पनि यो अब यो फाइल सच्याइएको कुराहरू छ प्रधानमन्त्रीको ओरिजिनल सिफारिसमा के छ राष्ट्रपतिबाट जारी विज्ञप्तिमा के छ त्यसमा यो प्रश्नमा बृहत्पूर्ण इजलास चाहिँदैन भन्दै अदालतले दिएको चाहिँ यो म अलिकति पढेको छु 2 लाइन मात्रै छ जस्तो यसमा के भनेको छ भने प्रस्तुत रिट निवेदन संवैधानिक इजलासको क्षेत्राधिकार भित्रको नभएकोले बृहत्पूर्ण इजलासबाट सुनवाई गरि पाऊँ भन्ने दर्ता नम्बर 4499 मितिको 77/9/22 को निवेदन पेश भयो प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137(3) जुन अघि तपाईँ भन्नुहुन्थ्यो बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकोले निवेदकको माग बमोजिम गर्नु परेन कानुन बमोजिम गर्नु भनेर उचित अब प्रश्न तोकिदियो भनेपछि अब यो त बृहत्पूर्ण इजलासमा जानु परेन संवैधानिक इजलासले यो त हो अब हामीले जुन इस्यु रेज गर्यौं अदालत समक्ष हामीले अब यसमा 3 दिनसम्म बहस चल्यो त्यसमा 1 दिनको बहस त हामीले नै गर्यौं त्यसमा हाम्रो कन्टेन्सन के थियो भने कि यो अघि मैले भने जस्तै यसमा चाहिँ धेरै प्रश्नहरू निहित छन् यो संवैधानिक इजलासबाट बृहत्पूर्ण इजलासमा जाँदाखेरि लगभग त्यो संविधानको संशोधन सरह हुन्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने एक थरीको बुझाइ रहेछ त्यही हो हैन त्यो बुझाइ संविधान सम्मत बुझाइ होइन किनभने सर्वोच्च अदालतलाई नै त्यो असाधारण अधिकार छ सर्वोच्च अदालत नै व्याख्याको अधिकार छ र वास्तवमा के छ भने सर्वोच्च अदालत आफैमा संवैधानिक अदालत हो संविधानको फाइनल इन्टरप्रेटर यही नै हो र यसमा चाहिँ के छ भने जस्तो भन्नुस् न प्रधानमन्त्रीको राष्ट्रपतिबाट जुन नोटिफिकेसन जारी भएको छ त्यसमा संसदीय प्रणालीको मूल्य मान्यतादेखि लिएर त्यसको अन्तर्राष्ट्रिय प्रचलन सबैको कुरा गरिएको छ यो सारा कुराको चाहिँ निराकरण गर्ने प्योरली यो चाहिँ वास्तवमा भन्ने हो भने संवैधानिक इजलास चाहिँ एउटा टेक्निकल अदालत टेक्निकल इस्युजहरुमा मात्रै उले हेर्न पाए प्योरली तर अब चाहिँ अब यसमा तर अब यो विषय चाहिँ संवैधानिक इजलासमै सीमित रहने अब अदालतको आदेश चाहिँ के छ नि यसलाई चाहिँ तर मैले एउटा कुरा नबुझे नि यहाँनेरि चाहिँ जस्तो तपाई नै हो त्यो प्रश्न उठाउने अघिल्लो पटक कि न्यायाधीश हरिकृष्ण कार्कीको सन्दर्भमा कि त्यहाँनेरि चाहिँ इन्ट्रेस्ट चाहिँ बाजियो भनेर अस्तिको दिनमा जब उहाँको ठाउँमा अर्को न्यायाधीश सपना मल्ल प्रधानलाई ल्याइयो संवैधानिक इजलासमा त्यसपछि पनि प्रश्न उठाइराख्नु भएको छ तपाईहरु के सिद्ध गर्न खोज्दै हुनुहुन्छ कि हरेक न्यायाधीशमाथि प्रश्न उठाएर कि अदालत खोटो छ अदालतले दिने निर्णय चाहिँ नि मान्य छैन के मतलब के प्रमाणित यसमा हैन हामीले प्रमाणित गर्न खोजेको त्यस्तो हैन हाम्रो एउटै भनाइ के छ भने अदालतले एउटा निष्पक्ष ढंगले न्याय सम्पादन गर्नुपर्छ र अदालतको फैसलामा चाहिँ के छ भने त्यो सर्वस्वीकार्य हुनुपर्छ वास्तवमा चाहिँ के हो भने हामीले यो बृहत पूर्ण इजलासको माग गरेको यस कारणले हो किनभने सीमित संख्याको न्यायाधीशले भन्दा सर्वोच्च अदालतको एउटा व्यापक इजलासले त्यो हेर्यो भने त्यसको चाहिँ स्वीकार्यता पनि बढी हुन्छ किनभने भोलि चाहिँ के छ भने पब्लिकले त्यसलाई सहज रूपमा एक्सेप्ट गर्छ र त्यसले चाहिँ के छ भने बढी एउटा पब्लिक लेजिटिमेसी पाउँछ अथवा यसको पछाडि अर्को आशय छ कि सीमित जस्तो संवैधानिक इजलासमा त प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश मात्रै रहनुभयो बृहत पूर्ण इजलासमा जाँदाखेरि त त्यसको आकार ठुलो नि भयो 11 15 13 21 कति हुन सक्ने भयो आशंका छ तपाईहरुलाई कि यो 5 जनामा चाहिँ अलिकति
टिल्ट भएका न्यायाधीशहरू छन् सरकारप्रति अनि पूर्ण इजलासतर्फ गयो भनेदेखि चाहिँ सबै खालका मान्छे छन् फैसला हाम्रो पक्षमा नै आउन सक्छ भन्ने होइन यो चाहिँ एउटा यो वास्तवमा के छ भने इजलासको जुन गठन हुन्छ नि यो एउटा गम्भीर चासो र सरोकारको विषय हुन्छ नै किनभने न्याय प्रक्रिया कसरी सम्पादन हुन्छ जस्तो भन्नुहोस् न जस्तो म यसमा के भनौँ भने जस्तो यो इजलास गठन गर्ने अफकोर्स प्रधान न्यायाधीशको त्यो अधिकारको कुरा हो उनी चाहिँ के छ नि उनको प्रेरोगेटिभ हो उनी चाहिँ प्रधान न्यायाधीशलाई मास्टर अफ द रोस्टर भनिन्छ त्यो पावर दिएको छ तर एउटा भनाइ के छ भने प्रधान न्यायाधीशको यो अधिकार चाहिँ के छ भने स्वेच्छाचारी ढङ्गले प्रयोग हुनु हुँदैन प्रधान न्यायाधीश पनि एउटा चाहिँ के छ भने न्यायको निष्पक्षता त्यसको तटस्थता त्यसबाट चाहिँ बाँधिएको हुन्छ एउटा पारदर्शिताबाट बाँधिएको हुन्छ प्रधान न्यायाधीशको धेरै ठुलो कर्तव्य के हो भने संवैधानिक कानुनी कर्तव्य के हो भने ड्युटी बाउन्ड छ कि अदालतका हरेक चाहिँ निर्णयहरूमा एउटा पारदर्शिता होस् र पब्लिकको कन्फिडेन्स होस् अब यसमा चाहिँ जस्तो भन्नुहोस् न यसमा अहिले जुन जसरी इजलास गठन गरिएको छ नि अब यसमा एउटा प्रश्न उठाउने ठाउँ त छ नि कि त ल ठिक छ एउटा ज्येष्ठतालाई मात्रै पनि हेरिएको छैन एउटा चाहिँ के हो भने ज्येष्ठता पनि हेरिएन विज्ञता पनि हेरिएन भनेपछि के आधारमा चाहिँ इजलास यो जुन किसिमको बेन्चको कम्पोजिसन छ त्यसको एउटा चाहिँ हरेक मान्छेको मनमा प्रश्न उठ्छ कि चाहिँ प्रधान न्यायाधीशले चाहिँ कुन क्राइटेरियाले चाहिँ इजलास गठन गर्यो विज्ञतालाई ध्यानमा गर्यो कि ज्येष्ठतालाई ध्यानमा दियो यो दुईटा भन्दा बाहेक अर्को क्राइटेरिया हुनु तपाईलाई लागेको शंका के हो अब होइन त्यसमा दुईटैको पालना भएको छैन नि ज्येष्ठताको पनि पालना भएको छैन त्यसमा चाहिँ विज्ञता पनि हेरिएको छैन भनेपछि अब यस्ता प्रश्नहरूमा चाहिँ जनमानसमा प्रश्न उठ्नु स्वाभाविक हो तर यसको आशय के त हैन आशय के हो भने प्रधान न्यायाधीशको अथवा भनौँ अदालतको नियतमाथि हैन म अहिलेलाई यति मात्रै भन्छु किनभने अदालतमा मुद्दा यो सुनवाईको दौरानमा छ धेरै कुरा चाहिँ मैले त्यसका सबै संवेदनशीलताहरूलाई मैले विचार गर्नुपर्ने हुन्छ त्यो सबै संवेदनशीलताहरूलाई विचार गर्दै अहिले म यति भन्छु कि इजलासको गठनको प्रक्रियामा चाहिँ के छ नि लिगल कम्युनिटीमा पनि एक किसिमको त्यो कोही पनि ह्याप्पी छैन र आम जनमानसमा किनभने एउटा के भन्यो यो जुडिसियल पोलिटिक्स आखिर सबैले बुझ्न सक्ने भइसक्यो नि त अहिले अदालत जसरी यो पनि पोलिटिक्स जस्तै भइसक्यो अब चाहिँ कसरी चाहिँ इजलास कसरी गठन हुन्छ भन्नेदेखि लिएर अब आखिर चाहिँ के छ भने सबैले जान्ने बुझ्ने भइसक्यो नि मिडिया यत्रो ट्रान्सपेरेन्ट छ यत्रो खुला समाज छ यत्रो मिडियाको ग्रोथ भएको छ इन्फर्मेसन टेक्नोलोजीको यत्रो ग्रोथ भएको छ त्यसकारण म एउटै कुरा भन्छु एउटै कुरा म के भन्छु अदालतले फैसला गरेर मात्रै हुँदैन न्याय पनि मिल्नुपर्छ देखिनुपर्छ र अर्को कुरा के पनि हुनुपर्छ भने त्यो पब्लिकलाई चाहिँ के छ भने अदालतको फैसलाका प्रति अदालतको त्यो न्यायिक प्रक्रियाका प्रति एउटा कन्फिडेन्स पनि हुनुपर्छ कि हाम्रो अदालतले चाहिँ एउटा निष्पक्ष ढङ्गले कार्य गर्दैछ स्वतन्त्र ढङ्गले कार्य गर्दैछ विदाउट एनी फेयर एन्ड फेभर काम गर्दैछ भन्ने चाहिँ एउटा विश्वास जनमानसमा जगाउन सक्नु पर्यो र अदालतको सबैभन्दा ठुलो पुँजी चाहिँ के छ भने पब्लिक कन्फिडेन्स हो मैले यो अदालतको सम्मान आर्जन गर्ने हो एक्ज्याक्टली किनभने अदालतको सबैभन्दा ठुलो किनभने अदालतसँग सैन्य शक्ति छैन अदालतसँग राज्यको ढुकुटी छैन अदालतसँग चाहिँ के छ भने पब्लिकको कन्फिडेन्स हो अदालतसँग आफ्नो पुलिस छैन सेना छैन तर अदालतले आफ्नो पब्लिकले उसलाई जुन ट्रस्ट गर्छ हो त्यो ट्रस्ट नै पिपुलको ट्रस्ट अदालतका प्रति हरायो भने अदालत भन्ने इन्स्टिट्युसन समाप्त भएर जान्छ यहाँनिर दुईवटा कुरा अघि जुन सुरुदेखि चर्चा गर्दै गर्दै यहाँ ल्याइराखेका छौँ हामीले त्यसलाई म टुङ्गाउन चाहन्छु एउटा चर्चा गऱ्यौँ हामीले कि न्यायाधीशहरूको कम्पोजिसनको सन्दर्भमा बृहत्पूर्ण इजलासको सन्दर्भमा अर्को चर्चा गऱ्यौँ र अर्को महत्त्वपूर्ण चर्चा चाहिँ हामीले के गऱ्यौँ भने फाइल नै गायब भएको हराएको सन्दर्भलाई यो तीनवटा कुरालाई हेर्दाखेरि हुन त तपाईँहरू त्यहाँनिर बहस गरिराख्नु भएको छ मुद्दाले कुन आकार लिन्छ र फैसला कुन ढङ्गबाट आउँछ त्यो प्रतीक्षा गर्नुपर्ने विषय छ तर यी तीनवटा कुरालाई एउटा बेन्चको कम्पोजिसन हेर्दाखेरि फाइल हराएको कुरा हेर्दाखेरि र बृहत्पूर्ण इजलासमा नगइकन संवैधानिक इजलासले नै यसको फैसला गर्छ भनेको सुन्दाखेरि यो मुद्दाले कुन आकार लिँदैछ र फैसला कस्तो आउँदैछ भनेर एक खालको मानिसहरू जुन अहिले आकलन गर्दैछन् खास गरी केही मानिसहरूले भनेको सुन्न थालेको छु मैले कि अब यो फैसलाको यसको फैसला कुरिराख्नु पर्दैन यो सदरमै जान्छ विघटनमै जान्छ भन्ने आशयको अभिव्यक्तिहरू एक खालका बौद्धिकहरूले दिन थालेका छन् यो तीनवटा घटनाले त्यही सङ्केत गरेको होइन म अहिले त्यसमा त्यो बोल्दिनँ किनभने म चाहिँ के हो भने म आशावादी छु
किनभने यो संविधानलाई नाघेर, कानुनलाई नाघेर, योभन्दा अगाडिका नजिरलाई नाघेर र वास्तवमा के छ भने अहिले पार्लियामेन्ट्री डेमोक्रेसीको जुन ग्लोबल ट्रेन्ड छ, जस्तो बेलायतमै पनि के भनिन्थ्यो भने प्रधानमन्त्रीको प्रेरोगेटिभ छ, पार्लियामेन्ट डिजल्भ गर्न सक्छ भनेर यहाँ अधिकांश नेपाली इन्टेलेक्चुअलको बुझाइ त्यो छ। तर वास्तवमा त्यो होइन नि। बेलायतमा पनि अहिले चाहिँ के छ भने प्रधानमन्त्रीको प्रेरोगेटिभ हटाइएको छ। अहिले चाहिँ के हो भने बेलायतमा 2011 मा फिक्स पार्लियामेन्ट्री टर्म एक्ट भनेर कानुन पास भएपछि अब चाहिँ अर्ली इलेक्सन गराउनु पर्यो भने प्रतिनिधि सभाको 2/3 बहुमतले पास गर्नुपर्छ आफ्नो मृत्युवरणको बारेमा। प्राइम मिनिस्टरले डिजल्भ गर्न सक्दैन। बोरिस जोन्सनले 3 चोटि प्रयास गरे लास्ट इयर चुनावको लागि, तर उनको प्रस्तावलाई चाहिँ के छ भने पार्लियामेन्टले एक्सेप्ट गरेन। 2/3 बहुमतले पास नभएपछि चुनाव गराउन सकेन भनेपछि अब त्यो बुझाइ त्यो पनि होइन। त्यो अब जर्मनीमा त्यो छँदै छैन। जर्मनीमा त के छ भने 3टा कारणले बुझेँ मैले। तर हामी कहाँ त्यही कमजोरी त कतै भएन कि पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ तपाईँ प्र्याक्टिस गर्ने, तर 2 वर्षसम्म विश्वासको प्रस्ताव ल्याउन नपाइने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, बडा उकुसमुकुसपूर्ण हात बाँधेर राखिदिने भनेपछि त कसरी पार्लियामेन्ट्री डेमोक्रेसी भयो? यसको नर्म्स त पालना होइन। नर्म्स त अहिले चाहिँ के छ भने संसारका अरू पार्लियामेन्ट्री डेमोक्रेसी पनि अब त्यही दिशामा अगाडि बढिसक्यो। बेलायतमा के थियो भने प्राइम मिनिस्टरको चाहिँ के थियो भने डिजल्भ गर्न सक्थ्यो, तर बेलायतमा पनि चाहिँ के हो भने त्यो बेला पनि एउटा चाहिँ नर्म्स के स्थापित थियो भने प्रधानमन्त्रीले जथाभावी चाहिँ हाउस डिजल्भ गर्दैन। हेर्नुहोस्, एउटा कुरा के छ भने प्रधानमन्त्री भनेको एउटा सज्जन व्यक्ति हुन्छ। त्यो सज्जन व्यक्ति भएको, जेन्टलम्यान भएको नाताले त्यहाँको क्राउनले प्रधानमन्त्रीको सिफारिस चाहिँ मान्छ भन्ने एउटा अलिखित सम्झौता मात्रै हो। तर त्यहाँ के छ भने 3टा कन्सिडरेसनलाई पहिला पनि हेरिन्थ्यो। त्यो नेसनल इन्ट्रेस्टमा छ कि छैन, पार्लियामेन्टले आफ्नो बिजनेस क्यारी आउट गर्न सक्छ कि सक्दैन, बिजनेस क्यारी आउट गर्न सक्छ कि सक्दैन, सरकार यसबाट बन्न सक्छ कि सक्दैन, त्यो कन्सिडरेसन पहिला पनि थियो। जर्मनीको संविधानमा त लिखितै रूपमा भनिदियो कि यदि विघटनको सिफारिस आउँदाखेरि पार्लियामेन्टले वैकल्पिक सरकार बनाउन सक्छ भने पार्लियामेन्ट डिजल्भ हुँदैन। यदि पार्लियामेन्ट डिजल्भ गर्नु चाहिँ नेसनल इन्ट्रेस्टको एगेन्स्टमा छ भने पार्लियामेन्ट डिजल्भ गर्न मिल्दैन। यसमा एउटा लामो सैद्धान्तिक व्याख्या छ। त्यसकारण अब एउटा कुरा के छ भने उकुस मुकुसको कुरा छैन। एउटा कुरा के छ भने हामीले यो संविधानको आधारभूत परिकल्पना के हो भने लोकतन्त्र पनि हुनु पर्यो, तर त्यसमा एक किसिमको स्थायित्व पनि हुनु पर्यो। यहाँ चाहिँ के छ भने प्रधानमन्त्रीको स्वेच्छाचारिताले गर्दाखेरि लोकतन्त्र सङ्कटमा पर्नु भएन। यहाँनिर नि म तपाईँलाई यो यसमा आउँछु, म अलिकति थोरै पोलिटिकल कुरा पनि गर्छु अलिकति यसमा अलिकति अगाडि आएर हाम्रो लोकतान्त्रिक मूल्य मान्यताको सन्दर्भलाई लिएर। तर अघि हामी अदालतको जुन कुरा गर्दै थियौँ, अदालतलाई चाहिँ अन्य शक्तिहरूले, अन्य व्यक्तिहरूले पनि प्रभाव पारिराखेका छन्, दबाब दिइराखेका छन्। जस्तो चाहिँ प्राइम मिनिस्टरको हकमा तपाईँले जुन कुरा भन्नुभयो कृत्य र जालसाजी गरिएको छ भनेर 4 जना पूर्व प्रधान न्यायाधीशले वक्तव्य निकालेर यस्तो खालको हुनुपर्छ फैसला भनेर त्यो रोडम्याप दिएको अदालतलाई होइन। एउटा के छ भने जस्तो यसलाई चाहिँ अदालतलाई प्रभावित गरेको भन्न मिल्दैन। एउटा के हुन्छ भने यो भनेको कुनै देवानी मुद्दा, फौजदारी मुद्दा होइन। यो भनेको एउटा राष्ट्रिय मुद्दा हो। यो भनेको संविधानको व्याख्यासँग सम्बन्धित मुद्दा हो। त्यसकारण फर्मर चिफ जस्टिसहरू भनेको नेसनको एउटा जुरिस्ट पनि हो, विधिशास्त्री पनि हो, र उहाँहरूले चाहिँ अदालत यस्तो फैसला गर्नुपर्छ भन्नुभएको छैन। संविधानको पोजिसन यो हो, संविधानले परिकल्पना गरेको यो हो भनेर भन्नुभएको छैन। तर उहाँले के भन्नुभएको छ, संविधानमा संसद विघटनको अधिकार छैन भनेर छैन भन्नुभएको। ठिक छ, त्यो कुरा त भन्न पाइयो नि। जस्तो भन्नुहोस् न, यो कुरा त प्योरली एकाडेमिक कुरा पनि हो नि। जस्तो क्यानाडामा के भनियो भने प्रधान न्यायाधीश भइसकेको व्यक्ति रिटायर भइसकेपछि पनि उसँग फ्रिडम अफ स्पिच तथा एक्सप्रेसन हुन्छ, र न्यायाधीशलाई पनि चाहिँ के छ भने एकाडेमिक फ्रिडम पनि हुन्छ, आफ्नो एकाडेमिक फ्रिडमलाई इन्जोय गर्न सक्छ। हाम्रो केही पदहरू जस्तो प्रधान न्यायाधीश भइसकेको मानिस अथवा प्रधान सेनापति भइसकेको मानिस अथवा प्रहरीको प्रमुख भइसकेको मानिसले कैयौँ समयसम्म पनि त्यो संस्थाको आँच नआउने गरी बोलिराखेको, किताबै लेख्नलाई पनि 10 चोटि सोचिराखेको हुन्छ। यसमा यस्तो छ, यसलाई चाहिँ हामीले अन्यथा किन लिन मिल्दैन भने उहाँहरू एउटा चाहिँ चिफ जस्टिस भइसकेको व्यक्ति हो, एउटा रिनाउन्ड जुरिस्ट पनि हो, उहाँहरूले पनि एउटा एकाडेमिक फ्रिडम छ, र उहाँले चाहिँ के छ भने संविधानको यत्रो चाहिँ नेसनल इस्यु, संविधानको एउटा धाराले उहाँहरूलाई त्यसरी बहस पैरवी गरेको होइन नि त। यो भनेको त के हो भने आफ्नो एउटा एकाडेमिक फ्रिडम इन्जोय गरेको हो, आफ्नो चाहिँ बौद्धिक चाहिँ स्वतन्त्रताको प्रयोग गरेको हो। त्यसले अदालतलाई दबाबमा होइन। दबाब यस्तो छ,
आखिर यो विषयमा त नेसनल डिबेट त हुन्छ यस्तो विषय। तर म तपाईँले एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, प्रधान न्यायाधीशलाई एक किसिमको दबाब हुन्छ नि त्यो त, किनभने उहाँभन्दा सिनियरहरूले गरेको त्यो एउटा भनाइले त त्यसले दबाब पर्छ नि। यसमा चाहिँ के हो भने यो कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा जब एउटा एकदम हाई कन्स्टिट्युसनल लिगल इम्पोर्टेन्सको इस्युजहरू आउँछ त्यहाँ चाहिँ नेसनल डिबेट हुन्छ। त्यो चाहिँ भारतमा पनि हुन्छ। भारतमा पनि चाहिँ के छ भने जब सर्वोच्च अदालतमा यो मुद्दा पर्यो नि, यो जुन जुडिसियल एपोइन्टमेन्टको बारेमा जुन नयाँ ल ल्याउन खोज्यो नि मोदीको गभर्मेन्टले, अनि सर्वोच्च अदालतले त्यसलाई त बदर गरिदियो। त्यसमा ठुलो डिबेट भएको थियो। धेरै फर्मर जजेसहरूले पनि त्यसमा विचार व्यक्त गरेका थिए कि यो सरकारले आफ्नो एउटा इमिनेन्ट जुरिस्ट भनेर जुन राख्न पाउने छ त्यसले चाहिँ के छ भने एपोइन्टमेन्टको प्रोसेसमा पोलिटिकल हस्तक्षेप हुन्छ। त्यस कारण के छ भने एपोइन्टमेन्टको प्रोसेस मेयरली चाहिँ के छ भने जुडिसियल प्रोसेस हुनुपर्छ। र यसमा के पनि कुरा आयो भने जुन कलेजियम सिस्टम छ नि भारतमा चाहिँ के छ भने जजेसहरूको एपोइन्टमेन्टमा कलेजियम सिस्टम छ। चिफ जस्टिसको अध्यक्षतामा चाहिँ के छ भने त्यहाँ अरू सिनियर जजेसहरूको एउटा टिम बनाएको छ। त्यस कारण त्यो बेला पनि धेरै जजेसहरूले त्यसमा आफ्नो ओपिनियन राखेका थिए कि यस्तो कानुनले त्यहाँ विचाराधीन थियो मुद्दा, तर यस्तो कानुन चाहिँले चाहिँ के छ भने एउटा उनीहरूले अदालतले यस्तो फैसला गर्नुपर्छ पर्दैन भनेर भनेका थिएनन्। तर उनीहरूले के भनेका थियो भने यस्तो फैसलाले यस्तो कानुनले चाहिँ के छ भने जुडिसियरीको जुन एउटा इन्डिपेन्डेन्स हो त्यो चाहिँ प्रभावित हुन्छ भनेर विचार। यो मुद्दा चाहिँ हुन त अब अदालतमा बहस भइराखेका हुनाले संवैधानिक बहसको विषय हो यो। तर प्रधानमन्त्रीको जिकिर हेर्दाखेरि यो टोटल्ली राजनीतिक विषय हो भन्ने उहाँको जिकिर जुन छ नि त्यसलाई हामी नजरअन्दाज गर्न सक्छौँ होइन। प्रधानमन्त्री हो अब चाहिँ धम्काउने काम चाहिँ के छ भने प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ। प्रधानमन्त्री मुद्दाको एउटा पार्टी हो, एउटा पक्ष हो। अब उहाँले चाहिँ के छ भने यो अदालतले यो गर्नै सक्दैन, अदालतले यो को अधिकारै छैन, संविधानले यस्तो भनेकै छैन भनेर एजिप उहाँ चाहिँ सुपर जुडिसियरी हो, जुडिसियरी भन्दा माथिको कुनै इन्स्टिट्युसन हो भनेर बोलिरहनु भएको छ। र वास्तवमा उहाँले अदालतले एउटा मनोवैज्ञानिक त्रास र प्रभावमा पार्दै हुनुहुन्छ अनैतिक ढङ्गले। र वास्तवमा के छ भने यो त साँच्चीकै भन्यो भने उहाँहरू प्रधानमन्त्रीको हकमा जसरी बोल्नुभएको छ, उहाँको शब्द र भाषा जस्तो छ, उहाँको शैली जस्तो छ, त्यो अदालतका प्रति अवहेलना हो, त्यो अब्स्ट्रक्सन अफ जस्टिस हो। उहाँले चाहिँ संविधानमा यस्तो छँदै छैन, यो गर्नै सक्दैन। तर उहाँ मुद्दा ढुक्क हुनुहोस्, तपाईँ चुनावमा जानुहोस्। त मुद्दाको एउटा पक्ष हो नि त उहाँ, होइन पक्षले त्यसरी आफ्नो मुद्दाहरू आफ्नो कुरा स्थापित गर्नलाई त्यसरी राजनीतिक मान्छेले भाषण गर्छ होइन, भाषण त्यो गर्न पाइँदैन। त्यो चाहिँ के छ भने र अर्को कुरा के छ भने उहाँले भन्नुभयो यो प्योरली राजनीतिक विषय हो। त्यसो भए त राजनीतिक आधारमा जस्तो उहाँको पार्टीमा झगडा भयो के भयो त्यस्ता आधारमा चाहिँ के छ भने संविधानले प्रतिनिधि सभा विघटन गर्न पाउने कुराको परिकल्पना नै गरेको छैन। संविधान चाहिँ के छ भने एउटा त्यसको बटम लाइन के हो भने यो संविधानको 47 सालको संविधानमा प्रतिनिधि सभा विघटन हुने लिमिटेड अधिकार दिएको थियो। त्यो पनि मनमोहन अधिकारीको फैसलामा त्यो अदालतले त्यसलाई खुम्च्याइदियो, त्यसलाई सीमित गरिदियो। वास्तवमा त्यो पनि पावर अनफेटर्ड रहेन, अनियन्त्रित रहेन। तर अहिलेको संविधानले त त्यस्तो कुनै धाराको परिकल्पनै गरेको छैन। अहिलेको संविधानले त किन गरेन भन्दाखेरि त्यो प्रतिनिधि सभाको विघटनको जुन अधिकार थियो त्यसको चाहिँ के छ भने दुरुपयोग भएको कारणले त्यो 47 सालको संविधानै विरोहित भयो। त्यो एउटा मनोवैज्ञानिक त्यो चाहिँ एउटा मनोवैज्ञानिक त्रासमा यो संविधान लेखियो र यो संविधानले के गर्न खोज्यो भने स्थायित्वलाई जोडिदियो। स्थायित्वलाई तपाईँको पक्ष भयो कि तर तपाईँसँगै कुम जोडेर अर्को खालका चाहिँ अधिवक्ताहरूले त्यही अदालतमा बहस गरिराख्नु भएको छ नि, यो प्रधानमन्त्रीको अधिकारको विषय हो भनेर गरिराख्नु भएको छ नि। यसमा मुद्दाका त दुईटै पक्ष छ नि त, होइन? अरूले अधिकारको विषय हो भनेर हिजै मात्र पनि त त्यत्रो बहस भयो नि त, होइन? त्यसैले अदालतले भोलि के फैसला गर्छ त हामीले प्रतीक्षा गर्नुपर्ने विषय भयो। तर यो विघटनै हुन सक्दैन भनेर तपाईँ ढुक्कले भन्न सक्नुहुन्छ? होइन, संविधानले त्यो परिकल्पनै गरेको छैन। संविधानले त्यस्तो कुनै पनि त्यो चाहिँ एउटा एकदमै इमर्जेन्सी डोर के राखिएको छ भने यो संविधानमा 76/7 त्यो इमर्जेन्सी डोर के हो भने अब सारा विकल्पहरू रित्याउँदा पनि सरकारै बन्न सकेन। तर त्यो वास्तवमा असम्भव प्राय हो। त्यो चाहिँ के छ भने जस्तो भन्नुहोस् न बहुमतको सरकार, त्यसपछि मिलिजुली सरकार, त्यसपछि लार्जेस्ट पार्टीको सरकार हुँदा एउटा व्यक्तिको सरकार बन्न सक्ने पनि परिकल्पना गरियो संविधानले।
र त्यसपछि पनि सरकार बन्न सकेन, त्यसपछि पनि विश्वासको मत हासिल गर्न सकेन भने बल्ल चाहिँ के छ भने एउटा अपवादको एउटा विकल्पको रूपमा एउटा इमर्जेन्सी डोरको रूपमा त्यो एउटा बन्दोबस्त गरियो। तर प्रधानमन्त्री भनेको त उहाँ आफै म त 2/3 प्रधानमन्त्री भनेर दाबी गर्नुहुन्छ, अनि उहाँलाई चाहिँ त्यो अधिकार छ त? थप 2/3 ल्याउनको लागि उहाँले विगत थप 2/3 प्रष्टीकरण दिइकन जवाफ दिनुभएको छ। होइन, त्यो भोट चाहिँ जनताले गरिरहेको छ। ल प्रधानमन्त्रीजी तपाईँ विघटन गरेर आउनुहोस्, ल यो झोलाभरिको 2/3 बहुमत तपाईँलाई छ, त्यो कसैले जनताले टेकन फर ग्रान्टेड लिन सक्छ? र एउटा कुरा के छ भने तपाईँसँग अलरेडी 2/3 छ, तपाईँ सरकार चलाउनलाई त 2/3 पनि चाहिँदैन, तपाईँले विघटन गर्न पाउनुहुन्छ? तपाईँले एउटा कुरा, एउटा यो संविधानको बटम लाइन के हो भने जबसम्म प्रतिनिधि सभाले वैकल्पिक सरकार निर्माण गर्न सक्छ तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन। मलाई अर्को एउटा त्यो कुरामा चाहिँ यो संविधान चाहिँ के छ एकदमै स्पष्ट छ। मलाई अर्को द्याट इज अ बटम लाइन अफ दिस कन्स्टिट्युसन। अर्को एउटा संवैधानिक जटिलताको पनि जवाफ दिइदिनुहोस् न। जस्तो चाहिँ मानुस यी तमाम दलिलहरूका जिकिरहरूका बावजुद पनि विघटन गरे मानौँ भन्दैछु म, र त्यसपछि वैशाखमा निर्वाचनको तर्फ मुलुक अगाडि बढ्नेछ। तर अन्य कारणहरूले, चुनावको तयारी अपुग भएको कारणले, राजनीतिक पार्टीहरूले बहिष्कार गरेको कारणले, अथवा चाहिँ चुनावी सरकार गठन गर्नुपर्छ सर्वदलीय बैठक भन्ने कारणले, अथवा अहिले यो संवैधानिक प्रक्रियालाई असहमति प्रकट गरिरहेका राजनीतिक पार्टीहरूलाई पनि चुनावमा ल्याउँ भन्न संवादको लागि समय चाहिन्छ भन्ने कारणले, चाहे जेसुकै कारणले होस्, वैशाखमा चुनाव भएन भनेदेखि प्रधानमन्त्रीलाई अर्को मिति सार्ने सुविधा छ कि छैन? त्यो छैन। एउटा कुरा के हो भने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि जुन मितिमा चुनाव भनेर भनिएको छ र प्रतिनिधि सभा पुनर्स्थापना भएन भने जुन मितिमा चुनाव भनिएको छ त्यो मितिमा निर्वाचन गराउनै पर्ने हुन्छ, होइन भने संविधान समाप्त भयो। संवैधानिक एउटा संविधान कसरी समाप्त हुन्छ? होइन, तपाईँले चुनावै गर्नु, तपाईँ हेर्नुहोस्, एउटा के छ यो सरकारको के वैधता हो? वैधता भनेको त के छ भने ल एकछिनलाई मानिदिउँ, उहाँको सिफारिस चाहिँ सर्वोच्च अदालतले भन्यो ल यो संविधान सम्मतै छ भन्यो, एकछिनलाई त्यो परिकल्पना गरौँ। त्यो छ भनेपछि त उहाँले तोकेको मितिमा चुनाव गराउन सक्नु पर्यो नि। यदि चुनाव गराउन सकेन भनेपछि त्यसपछि यो सरकारको के वैधता भयो? किनभने प्रतिनिधि सभा विघटन गरेपछि सरकार चाहिँ काम चलाउ हुन्छ। काम चलाउ भनेको त्यो चाहिँ पार्लियामेन्ट जुन चाहिँ निर्वाचनपछि अर्को पार्लियामेन्ट आउँछ। अब निर्वाचनै गराउन सक्दैन भने त्योभन्दा अनैतिक प्रधानमन्त्री अनैतिक र असक्षम प्रधानमन्त्री अर्को हुन सक्दैन। र वास्तवमा के छ भने त्यो तर एउटा कुरा तपाईँ हुनुहोस्, लेखेर राख्नुहोस्, यो केपी ओलीले चुनाव गराउँछु भनेर यो प्रतिनिधि सभा विघटन गरेको होइन। किनभने उहाँको जुन माइन्ड सेट छ त्यसबाट के बुझिन्छ भने जसले चाहिँ यत्रो चाहिँ संविधानका धाराहरू उल्लङ्घन गरेर प्रतिनिधि सभा जसले विघटन गर्छ त्यसले 4 महिनापछि चाहिँ सत्ता हस्तान्तरण गर्छ भन्ने कोही भ्रम नबसे हुन्छ। उहाँ त्यति सजिलो मान्छे होइन, त्यति सजिलै उहाँले चाहिँ के छ भने सत्ता छोड्ने उहाँको तयारी छैन। तर यो त्यसकारण मैले के भन्ने गरेको छु, तपाईको जस्तो संसद विघटन गरिसकेपछि 6 महिनाभित्र अर्को नयाँ संसद त आउनुपर्छ नि, हाम्रो संविधानले त्यो भन्छ होइन? हो, त्यो छ होइन। त्यो चाहिँ के छ भने एउटा सभा अहिले त यो वास्तवमा यो स्टेप नै अनकन्स्टिट्युसनल हो। तर एकछिनलाई त्यो विवादलाई पर राखौँ, एकछिनलाई त्यो कुराले पर राखौँ। र अहिले चाहिँ प्रतिनिधि सभा विघटन भएको कुरा यदि अदालतले पनि स्वीकार गर्यो भने चाहिँ के छ भने तोकिएको मितिमा चुनाव हुन सकेन भने यो सरकारको वैधता चाहिँ समाप्त हुन्छ। त्यसपछि वैशाख उहाँलाई मिति सार्ने अधिकार छैन, त्यो छुट छैन। तर हाम्रो नजिरहरू छ नि, 2 चोटि 3 चोटि होइन, त्यो बेला होइन, त्यो एउटा संविधान सभाको बेलाको कुराहरू अर्कै हो। त्यो फरक कन्टेक्स्टको कुरा हो। यस पटक छैन, यो पटक छैन। म अझै त्यो बेला त अझै यदि राखेर कुरा गर्छु, यदि वैशाखमा निर्वाचन भएन भने प्रधानमन्त्रीलाई अर्को मिति सार्ने सुविधा छैन 100%। र त्यति बेला सरकारको वैधता सकिन्छ। संविधानको अवस्था चाहिँ के हुन्छ? संविधानविहीनताको स्थिति हुन्छ। साँच्चै भन्यो भने अहिले संविधानमाथि यति धेरै क्षतिग्रस्त बनाइएको छ र वैशाखसम्म चुनाव पनि भएन भने संविधानको अलिअलि जुन धुकधुकी बाँकी छ त्यो धुकधुकी पनि समाप्त हुन्छ। पुनर्स्थापना र संसदको विघटन गरेर चुनावमा जाने, यो दुईटा विकल्पमध्ये कुन चाहिँ कम क्षति हुने विकल्प हो?
होइन अफकोर्स पुनर्स्थापना हो नि, पुनर्स्थापना त्यसपछि भयो पनि भने गन्जागोल हुन्छ होइन नि त। त्यो त यस्तो छ। अब किन सरकार यस्तो ढल्छ, छ, मिलिजुली सरकार बन्छ। होइन त्यो त एउटा सरकार त मुलुकलाई चाहिन्छ। एउटा कुरा के छ भने प्रधानमन्त्रीले अलरेडी धेरै ठुलो ड्यामेज गरिसक्नुभयो, उहाँले पब्लिक ट्रस्टमा चाहिँ के छ भने आघात गर्नुभयो, संविधानमा गम्भीर एउटा अस्थिरता सिर्जना गर्नुभयो र अब पुनर्स्थापना भयो भने एटलिस्ट केही हदसम्म यो संविधान ट्र्याकमा आउँछ। तर तपाईँले भने जस्तो हो गन्जागोल त डेमोक्रेसीमा के हुन्छ नि, सरकार बन्ने र मेकिङ एन्ड अनमेकिङ प्रोसेस अफ गभर्मेन्ट त्यो त भइरहन्छ, तर त्यो त्यसलाई एउटा पार्ट अफ द प्रोसेस। प्रधानमन्त्रीको साइडको मानिसहरू के भन्नुहुन्छ भने त्यो पुनर्स्थापना भयो भने त्यो माछा बजार जस्तो हुन्छ र त्यहाँ खरिद बिक्री क्रय विक्रय यस्तो हुन्छ र यति धेरै त्यसले विकृति ल्याउँछ, त्यो विकृतिको घर निम्त्याउनुभन्दा फ्रेस म्यान्डेटमा जानु बेस्ट होइन। त्यो चुनावमा हेर्नुहोस् यस्तो हुन्छ कि चुनाव भनेको एउटा संविधान सम्मत ढङ्गले हुनु पर्यो। संविधानलाई ध्वस्त गरेर तपाईँले चुनावकोले कुनै वैधता प्राप्त गर्न सक्दैन। तर राजनीतिक पार्टीहरूको मुड तपाईँले अहिले हेर्दाखेरि जस्तो कङ्ग्रेसको मुड हेर्नुहोस्, हुँदाहुँदा वैकल्पिक राजनीति गर्छु भनेको साझा विवेकशीलकै मुड हेर्नुहोस्, त यिनीहरूले संसदको पुनर्स्थापना भनेका छन् छैन नि? होइन अब यस्तो छ, होइन कङ्ग्रेसमा पनि डिभाइडेड ओपिनियन छ, कङ्ग्रेसको ओपिनियन एउटै छैन। त्यस कारण लार्जली चाहिँ के छ भने अरू पार्टीहरूको पनि अहिले पुनर्स्थापना नै छ। त्यस कारण पुनर्स्थापना भयो भने संविधानको धुकधुकी बाँकी रहन्छ, अलिकति ट्र्याकमा आउँछ। अब तपाईँले भने जस्तो सरकार बन्ने प्रक्रिया एउटा लोकतन्त्रको एउटा हिस्सा हो र वास्तवमा के हुन्छ भने संसारमा जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यहाँ चाहिँ के हुन्छ भने एउटा सरकारले बहुमत गुमाएपछि अर्को सरकार बन्ने प्रक्रिया सुरु हुन्छ, जसले चाहिँ पार्लियामेन्टको चाहिँ भोट कमान्ड गर्छ, कन्फिडेन्स कमान्ड गर्छ, त्यो चाहिँ प्रधानमन्त्री हुन्छ। त्यस कारण त्यसलाई गन्जागोलको रूपमा नलिउँ, त्यसलाई एउटा चाहिँ नेचुरल पार्लियामेन्ट्री एक्सर्साइजको रूपमा लिउँ र अब कुनै हर्स ट्रेडिङ हुन्छ भने अफकोर्स त्यस्ता व्यक्तिहरू नाङ्गिन्छन् र त्यो कुरा चाहिँ एक्सपोज हुन्छ र त्यस्ता व्यक्तिहरू दण्डित पनि होलान्। त्यस कारण के छ भने यो अहिले र एउटा कुरा के छ भने अर्को कुरा के छ भने अघि एउटा गम्भीर कुरा जुन गर्दै हुनुहुन्थ्यो मलाई त्यो अलिकति थोरै त्यसमा चर्चा गर्नु मलाई जस्तो पुसमा संसदको विघटन गरेर वैशाखमा निर्वाचन गर्नको लागि प्रधानमन्त्रीले यो अर्थात् 4 महिना थप सरकारमा बसौँ भनेर यो कदम चाल्नु भएको होइन भनेर तपाईँले इङ्गित गर्नु खोज्नु भएको होइन। वास्तवमा उहाँले त साँच्चीकै भन्यो भने स्टेट क्याप्चर हो, यो भनेको कुनै हो, यो भनेको संविधानको हत्या नै हो। मैले त वास्तवमा मेरो त्यही फर्स्ट डेकै मेरो रियाक्सन त्यो विघटन हुने बित्तिकै एउटा अनलाइन मिडियाले फोन गर्यो, अनलाइन खबरले मलाई फोन गर्यो, मैले ठ्याक्कै इन्स्ट्यान्टली भने उसले के हो भने मैले भने यो संविधानको हत्या हो, यो कु हो। वास्तवमा के छ भने यो कु नै हो। वास्तवमा प्रधानमन्त्रीले चाहिँ के हो भने आफूमा हुँदै नभएको अधिकार दाबी गरेर उहाँले चाहिँ कुनै हो यो अफकोर्सको हो, किनभने यसमा चाहिँ के छ भने राष्ट्रपति महोदयको पनि मिलोमतो देखियो। जस्तो अस्ति भर्खर हामीले देख्यौँ अमेरिकामा कि जब सिनेटले एउटा चाहिँ निर्वाचित राष्ट्रपति फलानु भनेर घोषणा गरे तयारी गर्दै थियो, त त्यहाँ बाहिरकोबाट गएका मानिसहरूले आक्रमण गरे र एक खालको अवस्था बन्यो र त्यहाँ राष्ट्रपति ट्रम्पलाई महाभियोग लगाउने भनेर त्यो खालको तयारी भइराखेको छ। यदि यो कु हो, संविधानको हत्या हो तपाईँको शब्द सापट्टि निए भनेदेखि प्रधानमन्त्री पनि त दण्डित हुनुहुन्छ होला नि त? होइन, दण्डित गर्नुपर्छ। वास्तवमा के हो भने हिजो पनि एउटा छलफलमा यो प्रश्न उठ्यो कि प्रधानमन्त्रीले यत्रो दण्डनीय काम गर्नुभयो, उहाँले वास्तवमा यो कुनै गर्नुभयो र उहाँले यो लोकतन्त्रको हत्या गर्नुभयो, संविधानको हत्या गर्नुभयो, संविधानले दिँदै नदिएको अधिकारको चाहिँ दाबी पनि गर्नुभयो। त्यस कारण के हो भने यो उहाँले संविधानको रक्षाको शपथ खाएको छ। शपथ खाएर प्रधानमन्त्रीले दण्ड चाहिँ कस्तो हो त? अब एउटा मेरो विचारमा अन्तर्गत रह्यो होइन, संविधान अन्तर्गत रहेर वास्तवमा अब हामीसँग त्यस्तो कानुनहरू पनि बनाइनुपर्छ। निर्वाचनमा हराएर मात्र हुँदैन। वास्तवमा के छ भने यो संवैधानिक एउटा चाहिँ डिसअर्डर क्रिएट गर्न खोज्यो भनेर राष्ट्रद्रोह गर्यो भनेर त्यसमा मुद्दा चल्न सक्छ, किनभने उहाँले नेसनल इन्ट्रेस्टको एगेन्स्टमा काम गर्नुभयो र संवैधानिक प्रक्रियालाई चाहिँ खलबेलाउनु भयो र आफूसँग हुँदै नभएको अधिकारको चाहिँ दाबी गर्नुभयो राष्ट्रिय हितको लागि एगेन्स्टमा। हजुर, यो राष्ट्रद्रोह हो। एकदम हो, एकदम यो हो। र उहाँले पोलिटिकल स्टेप भनेर इस्टाब्लिस होइन, यो चाहिँ पोलिटिकल स्टेप होइन। यो चाहिँ के छ भने उहाँले क्राइम गरेको, हि हेज कमिटेड अ क्राइम।
र यो अपराध गरिसकेपछि त्यसको चाहिँ दण्ड चाहिँ भोग्नुपर्छ। प्रधानमन्त्री चाहिँ दण्डित हुनुपर्छ। प्रधानमन्त्री दण्डित निर्वाचनमा दण्डित गर्ने कुरा एउटा भयो, तर उहाँले कानुनी प्रक्रियाद्वारा पनि दण्डित गर्नु जरुरी छ। यदि प्रधानमन्त्री दोषी हो, प्रधानमन्त्री दण्डको लागि योग्य हुनुहुन्छ भने प्रचण्डजी, माधवजी हैन, उहाँहरूको छुट्टै हिसाब किताब छ। फेरि प्रचण्डजीको आफ्नै हिसाब किताब छ, किनभने यो त्यो बारेमा जुन मेरो धारणा छ अहिले पनि छ, किनभने यो कन्फ्लिक्टको दौरानमा जुन चाहिँ के छ भने मानवीय कानुनहरूको युद्ध सम्बन्धी कानुनको उल्लङ्घन भएको छ, त्यो एउटा फरक प्रसङ्ग छ। त्यो चाहिँ फरक प्रसङ्ग हो। मैले चाहिँ यो भनेको जस्तो यही घटनामा पनि त उहाँहरूले सायद प्रधानमन्त्रीको उत्तर छ नि, मलाई कामै गर्न दिएन, अल्झाइयो, यति धेरै अल्झाइयो कि त्यसको बाध्यात्मक कदम हो। होइन, यो त स्टुपिड कुरा हो। यो मलाई काम गर्न दिए, हेर्नुहोस्, यो चाहिँ के छ भने यो असक्षम व्यक्तिले गर्ने तर्कहरू हुन् के। तपाईँले आफूले हेर्नु, तपाईँसँग अलरेडी मसँग 2/3 छ भन्नुहुन्छ, त्यसपछि भन्नुहुन्छ मलाई मेरो विरुद्धमा अविश्वास ल्याउँदै थियो। तपाईँसँग 2/3 बहुमत छ भने अविश्वाससँग किन डराउनु पर्यो? तपाईँसँग 2/3 बहुमत छ भने फेरि उहाँले भन्नुहुन्छ राष्ट्रपतिमाथि पनि महाभियोग आउँदैछु। यु हेभ गट अलरेडी 2/3 मेजोरिटी, तपाईँ किन भाग्नुहुन्छ? 2/3 बहुमत छ भनेपछि तपाईँ कुनै पनि महाभियोगलाई पनि डिफिट गर्न सक्नुहुन्छ। अब यो चाहिँ के छ भने असक्षम मान्छेहरूले, बेइमान मान्छेहरूले गर्ने तर्क हुन्। मलाई काम गर्न दिएन, तपाईँ काम गर्ने तपाईँ आफ्नै असक्षमताको बन्दी हो। तपाईँले काम गर्न कुनै कुराले रोकेको छैन। तपाईँको आफ्नै अनिर्णयको तपाईँ बन्दी हुनुहुन्छ, आफ्नै असक्षमताको बन्दी हुनुहुन्छ र आफ्नै चाहिँ तपाईँको चाहिँ काम गर्ने क्षमता तपाईँसँग छैन। अब जस्तो चाहिँ अब मुलुक असहज बाटोमा हिँडेको कुरा त प्रष्ट भइहाल्यो। हामी सजिलो बाटोमा हिँडिरहेका छैन हाम्रो मुलुक भनेर तपाईँले तपाईँको अध्ययनले, तपाईँको विश्लेषणले के भन्छ कि यो असहज तर्फको यात्रा कहाँ पुगेर टुङ्गिन्छ? अब होइन, वास्तवमा यदि यो प्रतिगमनै हो, यो प्रतिगमनको कदम सचिएन भने यो संविधानको विघटनको प्रक्रिया वास्तवमा अहिले त एउटा नयाँ न्यारेटिभ स्थापित भयो। वास्तवमा सुरुमा यो प्रश्न मैले उठाएको थिएँ, त्यही दिन उठाएको थिएँ कि अब यो प्रतिनिधि सभाको होइन संविधानकै विघटन हो, यो संविधानकै हत्या हो। अब वास्तवमा यो संविधानको विघटनको यो प्रक्रियालाई रोकिएन भने अब मुलुक त एउटा संविधान विहीनताको स्थितिमा, संवैधानिक शून्यताको स्थितिमा जाँदैछ र हामी चाहिँ के छ भने एउटा असफल राष्ट्र हुँदैछौँ। किनभने हामी संविधान बनाउने तर त्यो संविधान अन्तर्गत चल्न नसक्ने, त्यो संविधानलाई सफल बनाउन नसक्ने, त्यसले परिणाम के ल्याउँछ? होइन, परिणाम त हामी फेल्ड स्टेट हुन्छौँ, हामी अराजकतामा जान्छौँ, एनआरकीमा जान्छौँ। हामी कहाँ हेर्नुहोस् के हुन्छ भने कुनै पनि नेसनको एउटा डेभलपमेन्टको लागि, प्रोग्रेसको लागि 2-3टा कुरा चाहिन्छ। त्यहाँ रुल अफ ल चाहिन्छ, एउटा लिगल कन्स्टिट्युसनल रेजिम चाहिन्छ, अर्डर चाहिन्छ र एउटा त्यो खेलको एउटा नियमअनुसार। त्यसमा के त अनि यो अराजकतामा अब त्यसमा त जिसका लाठी उसका भेष, त्यो त जे पनि हुन सक्छ। भनेको प्रधानमन्त्री केपी ओलीले नै त्यति समयसम्म अघि तपाईँ जुन स्टेट क्याप्चरको केपी ओली त एउटा पात्र मात्रै हो। हेर्नुहोस्, एउटा कुरा उहाँसँग अब अर्को फर्दर स्टेप लिने क्षमता छ कि छैन? होइन, उहाँसँग अब केही पनि क्षमता छैन। वास्तवमा चाहिँ के छ भने उहाँ जसको लागि प्रयोग हुनुपर्ने प्रयोग भइसक्नु भयो। मतलब होइन, जुन तत्त्वले यो अब म अहिले डिफाइन गर्न सक्दिनँ कुन तत्त्व हो, तर यो उहाँको दिमागको उपज होइन। उहाँ चाहिँ के छ भने एउटा लार्जर एउटा कन्स्पिरेसीको एउटा पार्ट हो र उहाँले प्रयोग गरिएको छ यो संविधानको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा उहाँले प्रयोग गरिएको छ। उहाँ एउटा पात्र हो, उहाँको क्षमता केही पनि छैन। उहाँको युटिलिटी करिब करिब अब सिद्धिसक्यो र उहाँले अब फ्यालिदिन्छ। उहाँको जुन उपयोगिता थियो, राजनीतिक उपयोगिता जे थियो, जे कुकर्मका लागि उहाँले प्रयोग गर्नु थियो, त्यो कुकर्मको लागि उहाँ प्रयोग भइसक्नुभयो। अब नयाँ एक्टर्सहरू आउँछन्। अब चाहिँ उहाँको युटिलिटी सिद्धियो। उहाँको उपयोगिता यो संसदको विघटन गर्ने, संविधानलाई सिद्ध्याउने, अनि त्यसपछि उहाँको उपयोगिता सिद्धियो। त्यसपछि अरू पात्रहरू आउँछन्। अब को आउँछ थाहा छैन। अब भनेपछि प्रधानमन्त्रीको उपयोगिता सिद्धियो, केपी ओलीको उपयोगिता सिद्धियो, राष्ट्रपतिको होइन। उहाँहरू त के छ भने एउटै मिलोमतोमा यो काम गर्नुभयो। त्यसपछि अब अर्कै कोही पात्र आउँछ। एक थरी मान्छेहरू भन्छन् नि, सायद सकारात्मक सोच राखेर पनि होला कि नेपाल बनाउने हो भने सोच चाहिँ सकारात्मक भएको, तर काम गर्ने क्षमता चाहिँ कस्तो भन्दाखेरि अलिकति अटोक्रेटिक टाइपको। होइन, अटोक्रेटिक लिडरसिप सल्युसन होइन। एउटा कुरा के छ भने डेमोक्रेसीलाई एउटा सोच चाहिँ अलिकति सकारात्मक होइन, त्यस्तो हुँदैन। त्यो एउटा के हुन्छ भने किङ महेन्द्रले पनि त्यो गर्न खोजिसकेन नि। अब त्यस्तै आवश्यकता हो? होइन, त्यस्तो आवश्यकता होइन। एउटा कुरा म के भन्छु भने लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो। लोकतन्त्रका खराबीहरूलाई लोकतान्त्रिक प्रक्रिया
को एक्सर्साइजद्वारा मात्रै त्यसलाई हटाउन सकिन्छ। द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा सच्याउन सकिन्छ। त्यसकारण के हो भने चाहिने चाहिँ लोकतन्त्र नै हो, तर लोकतन्त्रमा के छ भने एउटा सक्षम मान्छे चाहियो, इमान्दार मान्छे चाहियो र पब्लिकको म्यान्डेटलाई सम्मान गर्ने खालको मान्छे चाहियो। हेर्नुहोस् तपाईँ अब अर्को के 2/3 बहुमत तपाईँसँग थियो, तपाईँले फङ्सन गर्न सक्नु भएन, यहाँभन्दा अर्को पावर के चाहियो? तपाईँले यत्रो पावर थियो तपाईँसँग, तपाईँले डेलिभर गर्न सक्नु भएन। अनि एउटा चाहिँ डेमोक्रेटिक लेजिटिमेसी नभएको व्यक्तिले गर्न सक्छ? प्रधानमन्त्रीसँग त डेमोक्रेटिक लेजिटिमेसी पनि थियो, हि हेज गट 2/3 मेजोरिटी। अब केही पनि रहेन, उहाँ त अब सडकमा आइसक्नुभयो, उहाँ त नैतिक रूपमा पतन भइसक्यो, उहाँको स्वीकार्यता पनि समाप्त भइसक्यो। अब उहाँसँग विकल्प के रहेछ? अन्तिम विकल्प होइन, विकल्प त उहाँलाई हटाउँछ, उहाँ रहनुहुन्न, अब उहाँको उपयोगिता सिद्धिसक्यो, त्यति हो। हस्, तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यसै पछाडिबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै हुनुहुन्छ।